दर्शकबिन नमस्ते। प्राइम संवादमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सत्तारूढ दल नेकपाका गतिविधि, नेकपा र विपक्षी दल नेपाली कांग्रेस बीचको सम्बन्ध र सरकारले गर्दै आएका कामहरूमा उठेका सवालहरूमा छलफल गर्न गएका छौं र यसको निम्ति हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेकपाका प्रमुख सचेतक देव गुरुङ। स्वागत छ यहाँलाई। धन्यवाद। गत आइतबार रमाइलो दृश्य देखिएको थियो प्रतिनिधि सभा बैठकमा। सभामुखको भूमिकालाई लिएर विपक्षी दल नेपाली कांग्रेसले रोस्टम घेराउ गर्यो र ठूलै किसिमका प्रश्नहरू उसले तिर्स्याएको थियो। यस्तो लाग्थ्यो अब राजनीतिक रूपमा संसदमा भिडन्तरै हुन्छ। तर नाटकीय रूपमा हिजोको बैठक शान्तपूर्वक चल्यो। तपाईं एउटा प्रमुख सचेतक हुनुहुन्छ। यतिसम्मको यो तातो विवाद तपाईहरुले कसरी हल गर्नुभयो? अब यो विषय त्यति धेरै गम्भीर प्रकारको सैद्धान्तिक राजनीतिक विषय थिएन। यो सामान्यतः प्रक्रियागत विषय थियो। सदन सञ्चालनसँग जोडिएको, प्रश्नोत्तरसँग जोडिएको सामान्य प्रक्रियागत विषय थियो। त्यसकारणले गर्दाखेरि यो विषयमा त्यति धेरै चाहिँ चर्को बहस र विवाद गरिरहनु पर्ने विषय हो भनी देखिँदैन चाहिँ। र त्यही परिघटना पनि मतलब अस्तिको परिघटना पनि आवश्यक थिएन। त्यस्तो चाहिँ वेल नै घेराउ गर्नुपर्ने, सदन नै मतलब अवरुद्ध गर्नुपर्ने जरुरी थिएन चाहिँ। अब नियावलीमा 219 दफामा प्रधानमन्त्री अथवा सरकारको मन्त्रीहरूले बोलिसकेपछि सभामुखले अनुमति दिएको परिस्थितिमा प्रश्न गर्न पाउने, सांसदहरूले प्रश्न गर्न पाउने व्यवस्था छ। त्यो प्रश्न गर्न पाउने व्यवस्था को बारेमा पनि छलफल चलिरहेकै अवस्था थियो। दोस्रो कुरा चाहिँ नियावलीमै अर्को व्यवस्था के छ भन्दाखेरि परिच्छेद 8 र परिच्छेद 9 मा चाहिँ तपाईको प्रधानमन्त्रीले मन्त्रीहरूले प्रत्येक महिना चाहिँ तपाईको चाहिँ संसदमा प्रश्नोत्तर गर्ने व्यवस्था पनि छ। महिनाको पहिलो हप्ता चाहिँ प्रश्नोत्तर गर्ने व्यवस्था पनि छ। र गत बैठकहरुमा, गत अधिवेशनमा त्यो त्यति प्रयोग भएन। यसपटक चाहिँ त्यो प्रयोग गरौँ भन्ने कुरा चाहिँ भएको छ चाहिँ। त्यसैले त्यो परिस्थितिमा अब प्रधानमन्त्रीज्यूले बोलिसक्नु भएपछि त्यो प्रश्नोत्तरको कार्यक्रम चाहिँ तपाईको तत्कालै राख्ने कि नियावली अनुसार चाहिँ प्रश्न त स्वत गर्न पाउने व्यवस्था हो सांसदहरूले चाहिँ। तर पनि एउटा सहमति र परामर्श त हुन सक्छ कि 2-4 दिन पछि अथवा चाहिँ यो महिनाको आउँदो महिनाको फर्स्टमै तपाईको प्रश्नोत्तर गर्न पाउने व्यवस्था पनि छ। त्यसकारणले गर्दाखेरि अब यी प्रश्न उठ्ने प्रश्न त प्रधानमन्त्रीज्यूले बोलेकै विषयहरुमा उठाउने। तपाईहरुका लागि यी कुरा सामान्य थिए, तर कांग्रेसले यसलाई सामान्य रूपमा उठाएन। उसले सभामुखको भूमिकामाथि नै प्रश्न उठायो। सभामुख चाहिँ अहिले हुकुमवादी शैलीमा अगाडि बढ्यो भन्ने थियो। त्यो कुराको समाधान 15 मिनेटका लागि स्थगित भएर पनि समाधान हुन सकेको थिएन। ठिकै छ, तर तपाईले समाधान गर्नुभयो। त्यो समाधान कसरी भयो भन्ने मात्रै हो। अब यसमा यस्तो भयो। अब पहिलो कुरा त त्यो सायद चाहिँ अब सभामुखज्यू र नेपाली कांग्रेसका प्रमुख सचेतकको बीचमा एउटा अन्डरस्ट्यान्डिङ चाहिँ पहिले नै भएको रहेछ। त्यो अन्डरस्ट्यान्डिङ के त भन्दाखेरि प्रधानमन्त्रीज्यूले बोलिसकेपछि 2 जनासम्म मतलब बोल्न दिने भन्ने कुरा चाहिँ भएर छ। 2 जना बोल्न दिने, 2 जनाको नाम उहाँले 5 जना भनेर भन्नुभएको थियो। 5 जना गाह्रो छ, प्रधानमन्त्रीले धेरै समय छैन भनेर भन्नुभएको छ। त्यसकारणले गर्दाखेरि 2 जनासम्म हुन्छ भन्ने कुराको एउटा अन्डरस्ट्यान्डिङ रहेछ। तर अब सभामुखज्यूले के सोध्नु भयो भन्दाखेरि चाहिँ तपाईको प्रधानमन्त्रीज्यूले बोलिसकेपछि विषय त यिनै हुन्। यो विषयमा चाहिँ अर्को दिनको चाहिँ प्रश्न उत्तरमा राख्दा के हुन्छ भनेर एकपटक चाहिँ रिक्वेस्ट गर्नुभयो चाहिँ। तर अब नेपाली कांग्रेसका सांसदहरूले होइन आजै हुनुपर्छ भनेर भनेपछि उहाँले टाइम दिनुभएकै हो। बोल्नका लागि भनेर टाइम दिनुभएको हो। मिलेन्द्र रिजाललाई 3 पटकसम्म चाहिँ तपाईको अनुमति दिनुभएको हो। त्यहाँनिर अलि फरक छ। बोल्न भनेर समय त दिनुभयो, तर माइक अन गर्नु भएन। उहाँले बिना माइक कसरी मान्छेले बोल्छ? हैन के रे
माइक अन गर्नु मतलब त्यो चाहिँ होइन, त्यो चाहिँ तपाईँको बोल्नलाई चाहिँ समय दिनुभयो तर उहाँले बोल्नु भएन। उहाँले के भन्नुभयो त भन्दाखेरि म एकजना होइन सबैलाई बोल्न दिनुपर्छ भनेर भन्नुभयो। चाहिँ सबैलाई बोल्न दिन सम्भव थिएन, दुईजनाको अन्डरस्ट्यान्डिङ भएको छ अनि सबैलाई बोल्न दिने भन्ने कुरा त हुँदैन थियो। चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ सबैलाई दिन सक्ने सम्भव थिएन। उहाँले एक्लै चाहिँ बोल्न तयार हुनु भएन, तीन पटक चाहिँ आह्वान। तर दुईजना मात्रैको पनि सहमति यदि थियो भने, जस्तो वीरेन्द्र रिजालको नाम लिइसकेपछि वीरेन्द्र रिजाल बोल्न मान्नु भएन भने दोस्रो नम्बरमा भएको मान्छेको नाम भन्नु पर्दैन सभामुखले? अब होइन, त्यो त उहाँहरू सबैले पाउनुपर्छ भनेर उहाँहरू सबै उठिरहेको अवस्थामा त चाहिँ तपाईँको अब त्यहाँ दोस्रो पात्रमा जाने नजाने अथवा के गर्ने भन्ने विषयको जो सन्दर्भ हो, उहाँले वीरेन्द्र रिजालले नमानिसकेपछि प्रमुख सचेतकसँग जो अन्डरस्ट्यान्डिङ भएको थियो त्यो अन्डरस्ट्यान्डिङ त अवलम्बन भएन। अवलम्बन नभएपछि तत्काललाई 5 मिनटको लागि भए पनि बैठक स्थगित गरेर चाहिँ प्रमुख सचेतकसँग भएको अन्डरस्ट्यान्डिङको कुरा र मतलब दुईजनाभन्दा बढी दिन नसकिने कुरा, यो सबै कुरा कम्युनिकेट गरेर चाहिँ फेरि स्थगित गरेर कम्युनिकेट गरेको भए सायद हुन सक्थ्यो। तर त्यो कम्युनिकेट भएन। उहाँले बोल्न तीन पटक आह्वान गर्दाखेरि बोल्न तयारी नभएपछि चाहिँ सभामुखजी अर्को एजेन्डामा जानुभयो। अर्को एजेन्डामा जान जरुरी थिएन भन्ने कुरा हो। अर्को एजेन्डामा गइसकेपछि त्यो विषयलाई लिएर चाहिँ अब अर्को एजेन्डामा गएको स्थितिमा चाहिँ तपाईँको चाहिँ उहाँहरू चाहिँ थप चाहिँ वेल घेराउमा जानुभयो चाहिँ हैन। त्यसकारणले वेल घेराउमा जानु पनि पहिलो कुरा उहाँले बोल्नु पर्थ्यो, आह्वान भएपछि बोल्नु पर्थ्यो। दोस्रो कुरा नबोलेको स्थितिमा सभामुखज्यूले चाहिँ 5 मिनटको लागि भए पनि स्थगन गरेर चाहिँ प्रमुख सचेतकसँग यो अन्डरस्ट्यान्डिङ भएको छ भन्ने कुरा चाहिँ सायद उहाँहरूको बिचमा कम्युनिकेट भएको थियो थिएन त्यो थाहा भएन। त्यो कम्युनिकेट गराउनु पर्थ्यो। सायद कम्युनिकेट नभएको कारणले गर्दाखेरि चाहिँ उठिरहनु भएको थियो हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्युनिकेट गराउनु पर्थ्यो। अब केही समय स्थगित गरेर भए पनि चाहिँ त त्यो परिस्थितिमा अब ल कम्युनिकेट भएन छ अरे। उहाँहरू बिचमा चाहिँ प्रमुख सचेतकसँग भएको अन्डरस्ट्यान्डिङ वीरेन्द्र रिजाललाई जानकारी भएन रे। एकछिनलाई मान्नुस्, त्यो उहाँहरूको समस्या रहेछ भने तपाईँको अरू चाहिँ अरू विषयमा चाहिँ एजेन्डामा प्रवेश गर्ने कुरा चाहिँ उपयुक्त भएन हैन। अब अरू विषयमा एजेन्डामा प्रवेश नै गर्यो भने पनि यो त फेरि सभामुखको रुलिङ गर्ने कुरा त चाहिँ सभामुखको अथोरिटीको कुरा हो हैन। मिस्टेक भएको रहेछ भने पनि चाहिँ पछाडि कार्यव्यवस्था परामर्श समितिको बैठक बसेर उठाउने कुरा हो। तर चाहिँ उहाँहरू के गर्नुभयो त भन्दाखेरि चाहिँ वेल घेराउमा जानुभयो। त्यस कारणले गर्दाखेरि वेल घेराउमा जानु झनै बेठिक भयो। त्यसैले यिनै विषयहरूको बारेमा कार्यव्यवस्था परामर्श समितिको समीक्षा भएको थियो कि पहिलो कुरा तपाईहरु दुईजना बीचमा भएको चाहिँ अन्डरस्ट्यान्डिङको बारेमा कार्यव्यवस्था परामर्श समितिमा सबैको बीचमा भइदिएको भए राम्रो हुन्थ्यो। त्यो हुन सकेन। दोस्रो कुरा वीरेन्द्र रिजालले बोल्नु पर्दथ्यो चाहिँ त्यो किन बोल्नु भएन चाहिँ त्यो मिस्टेक भयो। तेस्रो कुरा अर्को कार्यसूचीमा जानु उपयुक्त थिएन सभामुखज्यूले चाहिँ हैन। उहाँले बोल्नु भएन भनेर चाहिँ स्थगित गर्नुको सट्टामा चाहिँ तपाईं अर्को कार्यसूचीमा जानुभयो त्यो जरुरी थिएन। सभामुखज्यू अर्को कार्यसूचीमा जाने कुरा त उहाँको अथोरिटीको कुरा हो। तर चाहिँ तपाईको अर्को कार्यसूचीमा जानुभयो भन्दैमा उहाँहरू चाहिँ कांग्रेसका साथीहरू झन् वेल घेराउमा जानुभयो झन् त्यो मिस्टेक दुवैतर्फबाट। त्यसकारणले त्रुटिहरू दुवैतर्फबाट भएका चाहिँ छन्। दुवैतर्फले समीक्षा गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ। अबको सोलुसन के हो त भन्दाखेरि चाहिँ तपाईको चाहिँ 219 को उपदफा के रे 2 अनुसारको चाहिँ तपाईँ प्रश्नोत्तर गर्ने अधिकार पाउँछ। यसमा यो नियमावली यथावतै छ। आगामी दिनहरुमा त्यो लागू हुन्छ। अहिले पनि अस्ति पनि त्यो प्रयोग गर्न सुरु त गरेको हो, तर केही कम्युनिकेसन ग्यापले गर्दा त्यो क्रियान्वयन हुन सकेन। प्रयास त भएको हो। त्यसकारणले गर्दाखेरि त्यो आगामी दिनहरुमा त्यो हुन्छ। त्यो नियमावली यथावत छ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ उहाँहरुले चाहिँ तपाईको जो वेल घेराउ गर्नुभयो, वेल घेराउ गर्नुको चाहिँ मतलब उहाँहरुले उठाउनु भएका कुराहरु ध्यान आकर्षण गराउने सदनमा त्यो ध्यान आकर्षण गराएको विषयलाई लिएर चाहिँ तपाईको सभामुखले रुलिङ गर्ने चाहिँ यो यति भयो भनेपछि मिलेर मतलब सहमति र समझदारीमै जानुपर्छ। यो प्रक्रियागत विषय हो, कुनै थ्योरीको विषय, कुनै राजनीतिक सैद्धान्तिक विषयको चाहिँ विवाद होइन। सामान्य प्रक्रियागत कुरामा सामान्य अन्डरस्ट्यान्डिङमा रहेको ग्यापले गर्दाखेरि सभामुखज्यू र प्रमुख सचेतकको बीचमा भएको चाहिँ जो अन्डरस्ट्यान्डिङ हो त्यो अन्डरस्ट्यान्डिङ चाहिँ सायद अरूको बीचमा कम्युनिकेट भएन। खास गरी नेपाली कांग्रेसका अरू साथीहरूको बीचमा कम्युनिकेट सायद हुन सकेन। त्यसले गर्दाखेरि चाहिँ यो मिसअन्डरस्ट्यान्डिङहरु पैदा भएको चाहिँ छ। यस्ता मिसअन्डरस्ट्यान्डिङहरु रहनु हुँदैन। बैठक बस्नु भन्दा अगाडि चाहिँ
बरु चाहिँ कार्यव्यवस्था परामर्श समितिको साथीहरू बिचमा बसेर चाहिँ खास कार्यव्यवस्था परामर्श समितिको बैठकमा जे सहमति हुन्छ त्यो कुरा आफ्नो पार्टीको संसदीय दलमा पनि त्यो कुरा चाहिँ सञ्चार हुनु पर्यो। त्यो सञ्चार हुनु पर्यो, कम्युनिकेट हुनु पर्यो सबैसँग। प्रमुख सचेतक आफूले जानकारी लिने भयो, अरूलाई जानकारी नदिएपछि संसदमा यस्ता किसिमका गतिविधि कहिलेकाहीँ त्यस्तो खालको सानातिना मिसअन्डरस्ट्यान्डले त्यस्तो खालको देखिन सक्छ। एउटा कुरा अब जस्तो तपाईँ कृष्णबहादुर महरा सभामुखज्यूलाई राम्रोसँग चिन्नुहुन्छ, तपाईँहरू अब द्वन्द्वकालीन समयदेखि यहाँसम्म आउनुभयो, उहाँ बाहिरबाट हेर्दा जतिको भद्र सौम्य देखिनुहुन्छ, यो यसो संसदमा उहाँले निर्वाह गरेका केही भूमिकालाई लिएर जो टिप्पणीहरू उठेका छन् त्यो हिसाबमा हेर्दा उहाँ भित्रीबाट त्यति नै दृढ र अलिकति आक्रामक पनि हो। जस्तो उदाहरणका निम्ति यही अहिले हामीले एउटा समीक्षा गरेको यो विषय र अब रेशम चौधरीको शपथको विषयलाई लिएर पनि अब संसदले त सरकारलाई निर्देशन दिने हो नि, निर्देशन दिएको छ। हिजो मात्रै पनि उहाँले सरकारलाई लुइङ गर्नुभएको छ। अब रेशम चौधरीको शपथमा उहाँले के भनिदिनु भयो भने प्रधानमन्त्रीज्यूले भनेपछि मैले शपथ गराएको हुँ भनेपछि अलिकति कृष्ण महराज्यूको व्यक्तित्व जो बाहिर देखिन्छ भित्र अलिक फरक छ कि के छ तपाईँको बुझाइ? अब होइन, यो चाहिँ उहाँको मतलब उहाँले कुन प्रसङ्गमा के भन्नुभयो भन्ने कुरा त चाहिँ मलाई सबै त मैले सुन्न पाएको छैन। उहाँको व्यक्तित्व त्यस्तो हो भन्ने लाग्दैन र संविधान सम्मत शपथ ग्रहणको प्रश्न भनेको संविधान सम्मत ढङ्गले, कानुन सम्मत ढङ्गले गर्ने विषय हो। अरू कुराहरू भनेको अरू परिस्थिति मिलाउने भनेको कतिपय निर्णयहरू क्रियान्वयनको सन्दर्भमा राजनीतिक परिस्थितिहरू पनि मिलाउनु पर्ने हुन्छ। सरकारसँग जोडिएको विषय भनेको परिस्थिति मिलाउने कुरासँग जोडिएको विषय हो। कुन राजनीतिक परिस्थितिमा मतलब उपयुक्त हुन्छ भन्ने कुरा परिस्थितिमा पनि निर्भर रहन्छ। मूलत के हो त भन्दाखेरि चाहिँ तपाईँको संविधान र कानुन सम्मत ढङ्गले नै हेर्ने कुरा हो। संविधान र कानुनको दृष्टिकोणबाट हेर्दाखेरि अब रेशम चौधरीको सन्दर्भमा पहिलो कुरा त शपथको प्रश्न चाहिँ योग्यतासँग जोडिएको विषय भयो। योग्यताको हिसाबले हेर्दाखेरि संविधानमा जुन व्यवस्था छ कि 5 वर्षभन्दा बढी फौजदारी केसमा परेको र 6 वर्ष कैद भुक्तानी गरेको पनि 6 वर्ष पुग्नु पर्ने भन्ने खालको जो प्रावधान छ र त्यो प्रावधान को सन्दर्भमा त मतलब देखिँदैन चाहिँ त्यो रेशम चौधरीको सन्दर्भमा फौजदारी अभियोग लगाएको र विचाराधीनको अवस्थामा रहेको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि शपथ ग्रहणै गर्न नमिल्ने भन्ने देखिँदैन चाहिँ। हैन, प्रश्न के भयो भने शपथ ग्रहण उहाँले जित्ने बित्तिकै जतिखेर अन्य सांसदहरूले शपथ लिए त्यो बेलामा नै गराएको भए यी प्रश्नहरूले एउटा वैधानिकता पाउने र मान्छेले पत्याउने विषय पनि हुन्थ्यो। अहिले आएर राजनीतिक समीकरण बदलेपछि राजपाले चुनौती दिएपछि राजेन्द्र महतोले संसदमा प्रचण्डज्यूलाई थर्काएपछि अनि त्यसको एक हप्तामा शपथ गिरफ्तारीमा रहेको अवस्थामा के हुने भन्ने कुरा त थोरै अन्यलताको अवस्था रहेकै स्थिति हो हैन। पूर्वपक्षमा रहेको थुनामा रहेको अवस्थामा शपथ ग्रहण के हुने भन्ने कुरा एउटा अन्यलतामा रहेको अवस्था हो। त्यो बेलामा नियावली पनि सायद बनिसकेको थिएन। पछिल्लो समयमा संसदको चाहिँ सञ्चालन सम्बन्धी प्रतिनिधि सभा सञ्चालन सम्बन्धी नियावली बन्यो। त्यो नियावलीले के बन्यो त भन्दाखेरि चाहिँ फौजदारी केसमा रहेकाहरूको सन्दर्भमा थुनामा रहेको स्थितिमा उसको सांसदको हैसियतले चाहिँ कुनै पनि काम कारबाही गर्न सक्ने कुरो त भएन, सेवा सुविधाहरू प्राप्त हुन सक्ने कुरो त भएन। तर त्यो सांसद हो भन्ने कुराको जानकारी सदनलाई गराउनु पर्ने भन्ने चाहिँ छ। त्यसकारणले गर्दाखेरि थुनामा रहँदैमा चाहिँ तपाईँको शपथ ग्रहण निरपेक्ष रूपले हुनै सक्दैन भन्ने चाहिँ देखिँदैन चाहिँ त्यो चाहिँ। त्यसले गर्दाखेरि चाहिँ यो थोरै अन्यलताको अवस्थाले गर्दाखेरि एउटा पाटो त्यो। दोस्रो कुरा चाहिँ तपाईँको राजनीतिक दलहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ अथवा एउटा समझदारी हुनुपर्ने हुन्छ। कुनै पनि परिस्थिति, कुनै पनि सन्दर्भमा, कुनै पनि जटिल केसहरूको बारेमा एउटा अन्डरस्ट्यान्डिङको डेभलप गर्न जरुरी हुन्छ। यो अन्डरस्ट्यान्डिङको पोइन्ट अफ भ्यूले हेर्दाखेरि पनि सायद यही बेलामा अन्डरस्ट्यान्डिङ भयो भन्ने लाग्छ। त्यसले गर्दाखेरि यो शपथ ग्रहण प्रक्रिया अगाडि बढेको। यसो भयो तपाईले कानुनका कुराहरू, विधिसम्मत कुराहरू, प्रक्रियागत कुरा उठाए पनि राजनीतिक रूपमा हेर्दाखेरि यसका विभिन्न अर्थहरू देखिन्छन्। जस्तो मैले भर्खरै भने राजपाले त्यसका अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोले संसदमै केही हप्ता अगाडि त्यो विषयमा तपाईँको पार्टीका अध्यक्ष पुष्पकमल दाहाललाई निशाना बनाएर आक्रामक भाषण गर्नुभएको थियो। सँगसँगै राजपाले समर्थन फिर्ता लिने कुरा पनि थियो सरकारलाई दिएको र यी विभिन्न पृष्ठभूमिका आधारमा दबावमा परेर सरकारले विधिसम्मत भन्नुभन्दा पनि विवादास्पद कामहरू बढी गरिरहेको भन्ने तपाईँलाई पनि त लागिरहेछ नि?
हैन राजनीतिक मैले अघि नै निवेदन गरेँ राजनीतिक परिस्थितिलाई पनि ध्यान दिएर अगाडि बढ्नुपर्ने स्थिति आउँछ त्यसकारणले राजनीतिक परिस्थितिको सन्दर्भमा राजनीतिक परिस्थिति आफू अनुकूल हुँदा यस किसिमका जेसुकै होस् भनेर त्यसलाई मतलब नगर्ने खोरमै थुनिए पनि मान्छेहरू केही मतलब छैन तर जब आफू प्रतिकूल हुन थाल्यो अनि जे पनि सम्झौता गर्ने भन्ने हुन्छ तपाईहरुको त एउटै पार्टी हो नि अनि यो अब सम्झौताको प्रश्न सहमतिको प्रश्न समझदारीको प्रश्न मुलुकको परिस्थितिमै निर्भर रहने कुरा हो किन भन्दा अहिलेको परिस्थिति भनेको निश्चय पनि मतलब एउटा नयाँ संविधान बनेको छ राज्यका अङ्गहरू त्यो संविधान अनुसार गठन भएर स्थायित्व र निरन्तरतामा जानुपर्ने आवश्यकता हो तर पनि त्यसो हुँदा हुँदै पनि अझै पनि संक्रमणको अवस्था छ गणतन्त्रबाट के रे राजतन्त्रबाट गणतन्त्रमा गएको परिस्थिति त्यसले राज्यका सबै अङ्गहरूको मतलब संरचना तयार नभइसकेको स्थिति त्यो अनुसार रूपान्तरण नभइसकेको स्थिति एकातर्फ त्यो अवस्था छ भने अर्कोतर्फ अन्तर्राष्ट्रिय परिस्थिति पनि राजनीतिक तरलताको अवस्था छ एक प्रकारले शीतयुद्धको संक्रमणमा छौं राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हामी अनुकूल छैन भन्दैमा सबै कुराहरू माफ हुन्छन् भन्ने भएन हैन यो दुई तिहाईको सरकार एक मिनेट सुन्नुस् दुई तिहाईको सरकार हो संघीय समाजवादी फोरम पनि साथमा छ अचम्म के लाग्यो भने उपप्रधानमन्त्रीजी हुनुहुन्छ प्रधानमन्त्रीलाई गएर ज्ञापन पत्र बुझाएर के भन्नुहुन्छ भने अराजकता बढ्यो भ्रष्टाचार बढ्यो नियन्त्रण भएन हैन तपाईहरुलाई समर्थन गरेको राजपा छ संसदमा त्यस्ता भाषण गरिरहेका छन् दुई तिहाई छ तपाईहरुलाई राम्रा राम्रा निर्णय गरेर अगाडि बढ्नको निम्ति केही कुराले छेकबार गर्दैन प्रतिपक्षी सदनमा 22 सांसद छन् संसदमा हैन यस्तो बेलामा पनि हामीको संक्रमणकाल छ परिस्थिति यस्तो भयो भन्न सोचेर भने हैन यो तपाईको अब परिस्थिति यथार्थ परिस्थिति जे छ त्यो त मतलब बेस त त्यही नै हो चाहिँ मलाई त सोच्नु पर्ने त देख्ने भनेको के हो भने तपाईहरुसँग दुई तिहाईको सरकार विद्यमान परिस्थिति भनेको मैले अघि नै भनिहालेँ अहिलेको परिस्थिति भनेको आन्तरिक रूपमा पनि सबै कुराहरू स्थिरता र स्थायित्वमा गइसकेको अवस्था होइन अन्तर्राष्ट्रिय परिस्थिति तपाईको चाहिँ तरलताको अवस्था छ अन्तर्राष्ट्रिय परिस्थितिले यो सरकारलाई काम गर्न छेक्यो एक प्रकारले भन्ने हो भने त शक्ति राष्ट्रहरूको बीचमा शीतयुद्धको अवस्था छ व्यापार युद्धको अवस्था छ एक मिनेट सुन्नुस् यो परिस्थितिमा मुलुकमा स्थिरता र स्थायित्वको जरुरी छ नेपालको राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति स्थिरता र स्थायित्वको जरुरी छ त्यसको लागि तपाईको चाहे मेजोरिटी होस् चाहे दुई तिहाई किन नहोस् चाहे 100% किन नहोस् तर चाहिँ मुलुकमा विद्यमान रूपमा रहेका राजनीतिक शक्तिहरूको बीचमा सहमतिको विकल्प छैन सहमति र सहकार्यको बाटोबाट जानुपर्ने आवश्यकता छ त्यसकारणले गर्दाखेरि यहाँ गणितीय रूपले कति छ भन्ने प्रश्न मेजर विषय होइन मेजर विषय के हो त भन्दाखेरि चाहिँ कुनै पनि राष्ट्रिय राजनीतिक मुद्दाहरूको बारेमा हामी राष्ट्रिय सहमति जुटाउन सक्छौं कि सक्दैनौं भन्ने कुरामा नेपालको अस्तित्व रहन्छ रहँदैन भन्ने कुरा अन्तर्निहित छ सत्ता पक्षकै सहमति छैन केको राष्ट्रिय सहमति जुट्यो त्यसकारणले हो निश्चित रूपले सत्ता पक्षको जति चाहिँ युनिफाइड ढंगले अगाडि बढ्नुपर्ने हो त्यो नहोला त्यो कमजोर भयो होला अथवा चाहिँ त्यो चाहिँ जति हुनुपर्ने त्यो नभएको होला तर त्यो प्रयास त्यो पनि गर्नुपर्छ त्यसको साथै अन्य राजनीतिक दलहरुसँग पनि सहमति र सहकार्यको प्रयास गरिरहनुपर्छ यहाँ गम्भीर प्रश्न छ हेर्नुस् के छ भने तपाईले विभिन्न कारणहरु दर्शाउनु भयो तपाईलाई एउटा प्रमुख सचेतक नेकपाको एउटा जिम्मेवार नेताको हिसाबमा एउटा डिफेन्स गर्नुपर्ने अवस्था पनि तपाईको रहला तर प्रमुख कुरा के भने कस्ता कस्ता कामहरु गरिएको छ भन्ने हो विवादास्पद कामहरु किन भन्ने हो अब भयभरका महत्त्वपूर्ण आयोजना प्रधानमन्त्रीको मातहत एवावा स्वायत्त भनिएका संवैधानिक निकायलाई नियन्त्रण गर्न जरुरी छैन हामी अख्तियारका कुरा सुनिरहेका छौं लोकसेवा आयोगका कुराहरु सुनिरहेका छौं त्यहाँमाथि कस्ता किसिमका पत्राचार भएका छन् र तिनीहरुको स्वायत्तता कसरी खोज्ने काम भइरहेको छ अब यत्रो अपराधजन्य कामहरु यो मुलुकमा भइरहेका छन् निर्मलाको कुरा अहिलेसम्म छ सरकारलाई कति धक्का लागिरहेको छ यो 33 किलो सुन भन्ने कुरा कहाँ गयो त्यो पनि थाहा छैन व्हाइट बोर्ड तपाईले अगाडि देख्नु नै भएको छ सबै मन्त्रीहरुलाई कसरी जोगाउने भन्ने कुरामा राज्यका सम्पूर्ण संयन्त्रहरु प्रयोग भएको देखिन्छ यस्तो चीजहरुलाई तपाईहरु कसरी चाहिँ प्रतिरक्षा गर्नुहुन्छ भने कि हैन अब कामको दौरानमा सीमा रहित भन्ने कुरा त कहिले पनि त्यस्तो हुँदैन सीमाहरु त हुन सक्छ कमी कमजोरीहरु हुँदैन भनेर भन्न सकिदैन हुन सक्छ हद नाग्यो नि सर ती कमी कमजोरीहरु भएका छन् केही सीमाहरु रहेछन् भने पनि ती कुराहरु छलफल अन्तर्क्रियाको दौरानमा सुधार गर्दै लैजाने कुरा हो तपाईहरुको छलफल अन्तर्क्रिया हुन्छ त्यसकारणले गर्दाखेरि
अब हामीले हेर्ने कुरा मूल ओरिएन्टेसन, मूल दिशा हेर्ने कुरा हो। मूल दिशाको हिसाबले, मूल ओरिएन्टेसनको हिसाबले मुलुकको यतिखेरको राष्ट्रिय स्वाधीनताको एउटा सङ्कटको अवस्थामा रहेको स्थितिमा मुलुकमा स्थिरता र स्थायित्वको प्रक्रियामा लैजान जरुरी छ। पार्टीलाई युनिफाइड गर्न जरुरी छ। राज्यका अङ्गहरूलाई युनिफाइड गर्न जरुरी छ। यही सरलाई मैले बीचमा रोकेर राज्यका अङ्गहरूलाई युनिफाइड गरेर लैजान सकिएन भने मुलुकमा निश्चित रूपले राज्य विफल हुन्छ। राज्य विफल हुने भनेको चाहिँ प्रकारान्त रूपले राष्ट्रिय अस्मिता सङ्कटमा पर्ने कुरा हो। त्यसो भएको हुनाले अब राज्यका अङ्गहरूलाई सबैलाई युनिफाइड ढङ्गले कसरी लैजान सकिन्छ, प्रभावकारी ढङ्गले कसरी लैजान सकिन्छ भन्ने क्रममा पक्कै पनि सरकारले केही कदमहरू चालेको हुन सक्छ। यसका निम्ति जो तपाईहरूको नेकपा माओवादी केन्द्र हिजो थियो र एमाले त्यो बेलाको तपाईहरू मिलेर एक बन्नुभयो हैन। हामीले बाहिरबाट आउटर स्ट्रक्चर हेर्दाखेरि प्रधानमन्त्रीज्यूको टिममा को छन् भन्दाखेरि नेकपा एमाले, त्यसमा पनि अध्यक्ष ओलीज्यूका निकटका मान्छेहरूको समूह मात्रै त्यहाँ देखिन्छ र त्यो टिमले गर्ने निर्णयहरू सम्पूर्ण रूपमा छन्। अब नेकपा माओवादी केन्द्र र नेकपा एमाले एकीकृत बनेर नेकपा त बन्यो, तर सरकारको कार्यशैली चाहिँ नेकपा एमाले मात्रै र त्यसमा पनि ओली निकटका मान्छेहरू मात्रै। त्यसले गर्दा यी जो विवादास्पद कामहरू, निर्णयहरू जो भइरहेका छन् त्यसको जिम्मेवारी लिनुपर्ने तपाईहरूले र जवाफ दिनुपर्ने पनि तपाईहरूले। यो कठिनाइ भएको छैन? यसले गर्दा चाहिँ अलिकति दुष्परिणामहरू देखिया हो कि हैन? यो चाहिँ तपाईँको के हो त भन्दा पहिलो कुरा त निजी सचिवालयमा कला राख्ने भन्ने कुरा उहाँको सुविवेकै कुरा हो हैन। र निश्चित रूपले उहाँलाई टिम स्पिरिट मिल्ने साथीहरू राख्ने कुरा उहाँको अधिकारको कुरा हो। अध्यक्ष 2 जना हुनुहुन्छ, पार्टी एक भाग हो, हुनाले चाहिँ जस्तो सबै हुन्छ नि कुरा हो। अब अरू कुरा मतलब सरकारको प्रश्न निश्चित रूपले नेकपाको चाहिँ सरकार हो, नेकपाको नेतृत्वको सरकार हो, नेकपाको नेतृत्वको सरकार हो। नीतिगत रूपले नेकपाले जुन नीति अख्तियार गरेको छ त्यो नीतिलाई सरकारले क्यारी गरिरहेको छ हैन। होला कार्यान्वयन गर्ने क्रममा सीमा रहित भन्ने कुराको दुनियाँमा कहीँ पनि हुँदैन। केही सीमाहरू कमी कमजोरीहरू जहाँ पनि रहन सक्छ। जो नेकपाको नीति अनुसार सरकार चल्यो भन्नुभयो नि, नेकपाको नीति अनुसार सरकार चल्यो जो भन्नुभयो नि, त्यसो भए अहिले यो विभिन्न संवैधानिक निकायमाथिको नियन्त्रण, ठुला आयोजनाहरू प्रधानमन्त्री मातहत जो विभिन्न कुराहरू छन्, यो नेकपाको पार्टीको नीति हो। त्यसो भए अब कुन निकाय प्रधानमन्त्री कार्यालयमा राख्नु पर्थ्यो, कुन पर्दैन थियो भन्ने कुरा प्र्याक्टिकली हेर्ने कुरा एउटा पाटो हो। तर नीति चाहिँ के हो त भन्दाखेरि चाहिँ राज्यका अङ्गहरूलाई युनिफाइड ढङ्गले सञ्चालन गर्न जरुरी छ। राज्यका अङ्गहरूको चाहिँ संरचना विगत कालको संरचना भनेर भनेको सामन्तवाद र अर्धसामन्ती अर्ध औपनिवेशिक अवस्थाबाट गुज्रिँदै आइरहेको अवस्था हो। त्यसले राज्यका संयन्त्रहरू निर्माण गर्दै आइरहेको अवस्था हो। यो अवस्थामा तपाईको उनीहरूको विशेषता, त्यो प्रणालीको विशेषता भनेर भनेको राज्यका अङ्गहरू अलग थलग ढङ्गले सञ्चालन गर्ने, राज्यका अङ्गहरू अलग थलग ढङ्गले सञ्चालन गर्ने र सबै समानान्तर ढङ्गले सञ्चालन गर्ने र त्यो युनिफाइड हुन नसक्ने खालको अवस्थाबाट सञ्चालन गर्ने, राज्यलाई कमजोर बनाइराख्ने र राज्यलाई जति कमजोर बनाउन सक्यो उति चाहिँ के हुन्छ भन्दाखेरि एकाधिकार दलाल पुँजीवाद मजबुत भइरहन्छ, सामन्तहरू मजबुत भइरहन्छ। त्यसकारण यद्यपि सामन्तवाद यतिखेर विस्थापित भएको छ तर एकाधिकार दलाल पुँजीवाद त विस्थापित भएको छैन। एकाधिकार दलाल पुँजीवादले लैजान्छ के त भन्दा राज्यका अङ्गहरूलाई अलग थलग ढङ्गले लैजाने प्रयास गर्छ, समानान्तर ढङ्गले लैजाने प्रयास गर्छ र राज्यलाई म्याक्सिममले कमजोर पार्ने प्रयास गर्छ। त्यसकारणले गर्दाखेरि हाम्रो देशका सबैभन्दा ठुला वामपन्थी नेताहरू नै पुँजीवादी छन् कि हैन। व्यक्तिगत भन्ने बेला हामी वामपन्थी कम्युनिस्ट विचारधारा भन्ने व्यक्तिगत सीमाहरूको बारेमा मैले कुरा गरिरहेको छैन। व्यक्तिगत रूपले हुन सक्छ, कोही पुँजीवादी हुन सक्छ, सीमाहरू हुन सक्छ, तर नेताहरूको जीवनशैली हेरेर जनताले सिक्ने त्यही हो नि सर। सिद्धान्त एउटा, जीवनशैली अर्कै हुन्छ। हो, त्यो चाहिँ तपाईँको जीवनशैली अनुरूप भएन अथवा चाहिँ मतलब सिद्धान्त अनुरूपको जीवनशैली भएन भने त्यहाँ व्यक्तिको जवाबदेहीको प्रश्न हो, व्यक्तिको जिम्मेवारीको प्रश्न हो। तर सिङ्गो पार्टीको सिद्धान्त, विचार, आदर्शको बारेमा प्रश्न उठाउनु पर्ने कतिपय व्यक्ति त आफैमा संस्था हुन्छन्। जस्तो अब पुष्पकमल दाहालज्यू अध्यक्ष ओलीज्यूलाई उहाँ व्यक्तिगत व्यक्ति हो, उहाँ व्यक्तिगत रूपमा के गर्नुहुन्छ भन्ने कुराको अर्थै रहेन नि। उहाँहरू त अध्यक्ष हो त्यो पार्टीको, उहाँले गरेका गतिविधि नेकपाले गरेको हो। हामी त्यसरी बुझ्छौँ र बुझ्ने पनि त्यही हो। अब यस्तो हुन्छ, कतिपय कुराहरू संस्थागत हुन्छन्, कतिपय कुराहरू निजी पनि हुन्छ। निजी नै हुनै नहुने खालको चाहिँ त्यस्तो पनि हुँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि हो सार्वजनिक व्यक्तित्वहरूको चाहिँ जीवनशैलीहरू निजी मात्रै हुँदैनन्, सार्वजनिक हुन्छन्, धेरैसो सार्वजनिक हुन्छन् भन्ने कुरा हो। तर अब कतिपय चाहिँ तपाईँको सीमा र कमी कमजोरीहरूको क्वेसन पनि आउँछ हैन।
त हो संस्थागत रूपले सल्लाह छलफल गरेर निर्णय गरेका विषयहरू पक्कै पनि संस्थागत हुन्छन् हैन। त कतिपय संस्थागत रूपले निर्णय नभएका विषयहरूमा सैद्धान्तिक रूपले एउटा मान्यता मार्गदर्शन गरेका विषयहरूको आधारमा चाहिँ जीवनशैली अवलम्बन गरिरहेको हुन्छ हैन। कतिपय जीवनशैली निजी जीवनशैली पनि हुन्छ। त्यसकारणले गर्दाखेरि त्यस प्रकारका जीवनशैलीहरू कति मिले कति मिलेनन् के भयो भन्ने कुरा हुनसक्छ। मान्छेका सीमाहरू हुँदै हुँदैन भन्ने कुरा होइन। भएछ नै भने पनि चाहिँ ती चिजहरूलाई छलफल अन्तर्क्रियाको दौरानमा सुधार गर्दै लैजाने कुरा। मेरो अन्तिम प्रश्न सर, अब तपाईहरूको पार्टी एकीकरण प्रक्रिया पनि टुङ्गिएको छैन। स्थायी कमिटी बैठकको लामो रस्साकसी पनि देख्यौँ, त्योभित्र अनेक कुराहरू आए, तपाईँहरूको त्यो किसिमको बहस भयो र कार्यदलले पुष मसान्तभित्र स्थानीय स्तरदेखि केन्द्रसम्मका प्रान्तीय सङ्गठनदेखि सबै ठाउँमा जहाँ जहाँ एकीकरण गर्नुपर्ने थियो टुङ्ग्याउने भन्नेको थियो। तर कार्यदलको बैठक बसेको हामी थाहा पाउँदैनौँ। अब मन्त्रीहरूले समय दिन सकेका छैन, अनेक चिजहरू छ। तपाईँहरूको मेची महाकाली अभियान पनि थाल्ने होला। अब यति लामो समय भइसक्यो, एकता प्रक्रिया पनि टुङ्गेको छैन। पार्टीका जिम्मेवार नेताहरू नै भइसकेको संरचनाहरू जस्तो प्रदेश कमिटीमा पनि त आपत्ति छ नि, को मान्छेलाई ल्यायो भन्ने चिजहरू हैन। यो कहिले टुङ्गिन्छ र कहिले चाहिँ यो भावनात्मक एकता भन्छ नि एमाले र माओवादी केन्द्रको, त्यो भएर सुदृढ रूपमा अगाडि बढ्छ त? पार्टी एकता त भइसकेको अवस्था हो। अब त्यसलाई संरचनाहरूमा गठन गर्ने प्रक्रियामा तलदेखि माथिसम्म गठन गर्ने प्रक्रियाहरूमा स्थानीय तहमा केही बाँकी रहेको अवस्था हो र त्यो पनि यतिखेर तलदेखि माथिसम्म एउटा संयन्त्र बनिसकेको छ। एक प्रकारको चाहिँ मतलब संयन्त्रहरू त्यो बेलाका दुवै पक्षका राखेर संयन्त्रहरू बनिसकेका छ र ती संयन्त्रहरूले एक हदसम्म काम गरिरहेको छ। त्यसकारणले पार्टी एकता त मूलत भइसकेको अवस्था हो। ती कमिटीहरूलाई स्थानीय कमिटीहरूलाई फुलफिल गर्ने कुरा अथवा पूर्णता दिने कुरामा मात्रै चाहिँ तपाईको बाँकी रहेको अवस्था हो। पुष्मशान्तभित्र सक्ने त्यस कारणले गर्दाखेरि त्यो कार्य चाहिँ तपाईको ढिलो चाँडो सम्पन्न हुन्छ र त्यसमा सम्भव छैन। थोरै कामको चापले गर्दाखेरि थोरै ढिलासुस्ती होला, तर पनि चाहिँ ती कामहरू समयमै सम्पन्न हुन्छन्। हस्, हुन्छ, आइदिनु भयो, विचार राखिदिनु भयो, धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक देव गुरुङ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।